नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। आम निर्वाचनमा लगातार दुई पटक जनताबाट नरुचाइएका पार्टी महाधिवेशनमा सभापति उठ्छु भनेर साँच्चै उठ्नेहरूलाई तर्साएर भाग सुरक्षित गर्ने बाटो समातेका, जीवनमा लोकले आभार प्रकट गर्न सक्ने गरी कुनै काम नगरेका, सधैँ आशीर्वाद र सेटिङको राजनीतिबाट अवसर पाउँदै आएका, सुडान घोटाला काण्डमा प्राविधिक दृष्टिले जोगिएका कांग्रेसका कृष्ण सिटौलालाई राष्ट्रिय सभामा सांसद बनाउन पार्टीको कोशी प्रदेश कमिटीले सिफारिस गरेछ। सिफारिस मात्र होइन, कोशी कांग्रेसले भनेको छ नेपालको शान्ति प्रक्रियामा योगदान दिएका, 72 सालको संविधानको मस्यौदा तयार पार्न योगदान दिएका, अन्य पार्टीसँग समन्वय मिलाउन जानेका सिटौलालाई राष्ट्रिय सभामा सांसद बनाउन उपयुक्त हुन्छ। सिटौलाले लगातार दुई पटक झापामा राजेन्द्र लिङदेनसँग हारे, कांग्रेसको 14औं महाधिवेशनमा सभापतिमै उठ्छु भनेर बार्गेनिङको राजनीति गरे। यिनले जनता वा कार्यकर्ताको मन जितेर भन्दा सेटिङ र जस्केलाबाट नेपालको राजकीय सत्तामा अवसर पाउँदै आएका छन्। यति हुँदा पनि कोशी कांग्रेस भन्छ यी त राजनीतिक पीडित नै भए, खानै नपाएर सुकेनास लागिसक्यो, अब यिनलाई एकपटक जस्केलाबाट सांसद बनाउनु पर्छ। प्रश्न के हो भने जनताले दुत्कारेका सिटौलालाई कति पटक चाहिँ अवसर दिएर नेपालीको शासक बनाउँदा उनले शान्ति प्रक्रियामा पुर्याएको योगदानको पुरै ऋण तिरिसकिन्छ त? शान्ति प्रक्रियामा यिनले पुर्याएको योगदानको सावा ब्याज स्याज जोडेर उनले 63 सालमै लिइसकेका छन् भनेर टिप्पणी पनि हुन्छ। जनआन्दोलन सकिने बित्तिकै 63 साल वैशाख 12 गते सिटौला गृहमन्त्री भए। 65 साल माघ 22 गतेसम्म यिनले गृह मन्त्रालय सम्हाल्दा यो देशमा त्यस्ता अमूल्य जीवनहरू अस्ताए जुन सामान्य प्रयास गर्दा जोगिन सक्थे। सिटौलाको कार्यकालमा तराईमा ज्वाला सिंह, गोइट, मधेसी टाइगर जस्ता असंख्य सशस्त्र समूह जन्मिए। तिनले पैसा नदिने जो कोहीलाई अपहरण गरेर एकान्तमा पुर्याएर गोलीले उडाइदिन्थे। यो कुरा हामी च्यालेन्ज र दावाका साथ भन्दैछौँ। त्यो बेला गृहमन्त्री सिटौलाले अघोषित रूपमा प्रहरी संगठनलाई भनेका थिए, कोही मर्छन् भने मर्न देऊ, कसैले कसैलाई मार्छन् भने मार्न देऊ, अहिले कसैलाई केही नगर। प्रहरीकै अगाडि कसैले कसैको गर्दन छिनाउँछ भने पनि प्रहरीले टुलु हेरी मात्रै रहनु, तर केही नगर्नु। त्यो बेला तराईमा धेरै नागरिकले अनाहकमा ज्यान गुमाए। त्यो एक ज्यानको मुख्य दोषी सिटौला हुन्, किनभने उनले प्रहरी संगठनलाई हत्या, अपहरण जस्ता जघन्य अपराधमा हस्तक्षेप नगर्ने अनौपचारिक निर्देशन जारी गरेका थिए। फेरि पनि हामी च्यालेन्ज नै गर्दैछौँ, यो देशमा कुनै सच्चा सपुत जन्मिएको छ भने त्यसले सिटौला गृहमन्त्री भएको 2 वर्षमा तराईमा मारिने मानिसहरूको लगत निकालोस् र छानबिन गरोस्। त्यो बेला जति मान्छे मरे ती सबै आज जीवित हुने थिए यदि सिटौलाले सही निर्देशन गरिदिएको भए। सिटौला गृहमन्त्री भएकै बेलामा सुडान घोटाला काण्ड मचियो। त्यो काण्डका दोषीहरूलाई सर्वोच्चमा सुशीला कार्कीले दण्डित गरिन्। 4 पूर्व आइजिपी ओम विक्रम, रमेशचन्द्र ठकुरी, हेमबहादुर गुरुङ, पूर्व आइजिपीहरू दीपक सिंह थाङदेङ, पूर्व डीआईजी दीपक श्रेष्ठ आदिलाई जेल र जरिवानाको सजाय भएको थियो। तर सैन्य सामग्री सम्बन्धी खरिद प्रकरणमा सिटौला बाल जोगिएका थिए। निर्णय गर्ने बेला मन्त्रीले कतै पनि हस्ताक्षर गर्नु नपर्ने भएकाले अधिकांश ठूला भ्रष्टाचारका काण्डमा तल्लो तहका अधिकारीहरू फस्छन्, माथिका उम्किन्छन्। भाग चाहिँ सबैभन्दा बढी माथि बसेकालाई छुट्याउनु पर्छ भन्ने गरिन्छ, तर जेल जानेमा उनीहरूको नाम सिधिमिधि पर्दैन। यिनै सिटौलालाई कोशी कांग्रेसले राष्ट्रिय सभामा लैजान उपयुक्त हुन्छ। वहाँ जति योगदान दिने अरू कोशी प्रदेशमा कोही छैनन् भन्दै सिटौलाको नाम 1 नम्बरमा राखेर सिफारिस गरिएको छ। जनताले लगातार 2 पटक पछार्ने अनि लोकतान्त्रिक पार्टी कांग्रेसले चाहिँ जस्केलाबाट उहाँलाई राष्ट्रिय सभामा लैजाने योभन्दा अर्को ठुलो मजाक के हुन सक्ला? सिटौलाको शासनकालमा तराईमा नियोजित रूपमा मचाइएको जस्तो लाग्ने नरसंहारको श्रृङ्खला उनी गृहमन्त्रीबाट हटेपछि क्रमशः घट्दै गयो। सिटौला पछि भीम रावल 19 महिना गृहमन्त्री भए। उनको पालामा 20 को 19 को हिसाबले अपराध घट्यो। त्यसपछि माओवादीका कृष्णबहादुर महरा गृहमन्त्री बने। उनी त्यो बेला जम्मा 3 महिना 5 दिनका लागि गृहमन्त्री भएका थिए। त्यही 3 महिना 5 दिनमा महराले तराईका सबैजसो भूमिगत संगठनलाई निमिट्यान्न पारेर वास्तविक शान्ति बहाली गरिदिए। कृष्णबहादुर महराबाट यस्तो काम भएको थियो भन्ने सुन्दा दर्शकहरूलाई पनि अचम्म लाग्न सक्छ।
तर राम्रो कामको मूल्याङ्कन र स्मरण जहिले पनि हुनुपर्छ। महरा र काण्ड एक आपसका पर्याय जस्ता छन्। यसो भन्दैमा उनले दिएको त्यो 3 महिने योगदानलाई भुल्न कदापि सकिँदैन। इतिहासले सधैँ सधैँ सम्झिरहनेछ। तर आज हामी के कारणले सिटौलालाई सम्झना गरौँ? जनताले नरुचाएका पात्रलाई नेपाली जनताको शासक बनाउने ठाउँमा लैजान खोजिएको प्रयासलाई कस्तो व्याख्यात्मक टिप्पणी गरेर सही ठहर्याउँ त? यसकारण भन्दैछौँ यो गलत हो। गलत कुरालाई जसरी टालटुल गर्न खोजे पनि सही हुनै सक्दैन, यो गलतै हुन्छ। अब अलिकति चर्चा गरौँ प्रधानमन्त्री प्रचण्डले अस्ति गर्नुभएको सम्बोधनको एउटा प्रसङ्गको। उहाँले विश्वविद्यालयमा पदाधिकारी नियुक्त गर्दा राजनीतिक आस्थाका आधारमा होइन, मेरिट बेसका आधारमा नियुक्त गरिने उल्लेख गर्नुभयो। यसको सुरुवात त्रिवीबाट हुने र सबैतिर लागू हुने उहाँको दाबी छ। उहाँले भने जस्तै गर्नुभयो भने त्यही बेला उहाँको प्रशंसा पनि गरौँला। तर भन्नै पर्ने कुरा के छ भने पञ्चायत कालमै अझ भनौँ राजाहरूले खोलिदिएका जति पनि उद्योग थिए धेरै जसो बन्द भए। काङ्ग्रेसका केही मूर्ख युवा नेताहरूले त्यो उद्योगबाट राष्ट्रलाई घाटा थियो, सञ्चालन खर्च धेरै थियो, बन्द गर्नु वा निजीकरण गर्नु तत्कालीन काङ्ग्रेसी सरकारको उपयुक्त निर्णय थियो भनेर भ्रम फैल्याउँछन्। तर ती कपटीहरूले सधैँ एउटा कुरा जनतासँग लुकाउँछन्। त्यो लुकाएको कुरा के हो भने जति पनि सरकारी उद्योगीहरू थिए तिनका अध्यक्षीय प्रबन्धक चाहिँ दलका लठैत झोले कार्यकर्तालाई बाँडिन्थ्यो। कतिपयले त त्यस्ता पद बिक्री नै गर्थे। प्रतिस्पर्धी मार्केटमा क्षमतावान व्यवसायी त टाँट पल्टिन्छन् भने ढुङ्गा हान्ने टायर बाल्नेहरूलाई उद्योग चलाउने दक्षता हुन्थ्यो होला त? हो, त्यस्तै लम्पटहरूलाई उद्योगका हाकिम बनाएर पठाउने काङ्ग्रेस एमालेका नेताहरूका कारण ती उद्योग टाँट पल्टाइएको थियो। अब प्रधानमन्त्री प्रचण्डलाई हाम्रो आग्रह विश्वविद्यालयमा मात्र होइन, सरकारी उद्योग, कम्पनी, समिति, संस्थान, प्राधिकरण, बोर्डहरूमा पनि मेरिट बेसका आधारमा क्षमतावान व्यक्तिहरूलाई नियुक्त गरियोस्। तपाईले कार्यशैली बदल्छु भन्नुभएको छ, यति कुरा मात्रै बदलिदिनु भयो भने तपाईँको यो तेस्रो काल सफल हुन्छ। यो हाम्रै पनि ठोकुवा भयो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा नयाँ एपिसोडका साथमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा नातिनीको घर जान हतार हतार चान्चुन कार्यक्रम आयोजना गरेर प्रधानमन्त्री हेलिकप्टर लिएर उडेको प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। सामाजिक सञ्जालमा समेत यस विषयमा व्यापक आलोचना भइरहेको छ। यो विषयको तथ्य के हो आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै रासोपा सभापति रवि लामिछाने सहकारीको रकम दुरुपयोग सम्बन्धी विवादमा मुछिएको प्रसङ्गबारेको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। सभापति लामिछानेमाथि प्रश्नै प्रश्न उठेका छन्। कानुनी भन्दा नैतिक सङ्कट यति बेला बढी परेको देखिएको छ। यो विषयमा रिपोर्ट प्रस्तुत गरेसँगै यसबारे थप संवाद पनि आजको कार्यक्रममा गर्नेछौँ। र यस्तै विद्युत कटौती गरेको सन्दर्भमा चौतर्फी आलोचनापछि कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर फेरि सबैको लाइन काट्छौँ, फेरि जोडिने आशा नगर्नु भन्ने किसिमको चेतावनी पनि दिएका छन्। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र भिजिट भिजामा युएई पुर्याइएकी हेटौडाकी ललिता चेपाङको उद्धार भएको सुखद फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर 9801572424 72424मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर तपाईँले आफ्ना समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री प्रचण्डले सुशासनका लागि कार्यशैली बदल्ने घोषणा गर्नुभएको छ। घोषणा गरेपछि पुरा गरेरै छाड्ने नेताका रूपमा प्रचण्डलाई लिन सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 11%ले तालीमा र 89%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् घोषणा गरेपछि पुरा गरेरै छाड्ने नेताका रूपमा प्रचण्डलाई लिन सकिन्न भन्नेमा सर्वाधिक मत परेको छ। गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, सङ्घीय सरकारले धरानलाई महत्त्व नदिएको भन्दै मेयर हर्क साम्पाङले आफ्नो कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर किराती राजा एलम्बरको फोटो केही समय टाँगेका छन्। मेयर साम्पाङले यो ठिक गरे भन्नेले तालीमा र ठिक गरेनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब।
अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, गाउँघरतिरको खेतमा नेपाली सेनाको हेलिकप्टर अगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, साथमा उनकी छोरी गङ्गा पनि। नातिनी प्रतिभा पाठक र उनका नवदुलहा विज्ञान बाबु रेशमी लगायतका आफन्त पनि यो तस्बिर हेरेपछि कतिपयले भनेका छन् गाँजा सुध्रेर गुन्द्रुक बन्ला, तर हाम्रा प्रधानमन्त्री कहिल्यै सुध्रिँदैनन्। प्रधानमन्त्री दाहालले मङ्गलबार राष्ट्रका नाममा सम्बोधन गर्दै पूर्व निर्धारित र अपरिहार्य कार्यक्रम बाहेक अन्यत्र घुमफिर गर्दिन भन्नुभएको थियो। यो फोटो भाइरल भएपछि प्रधानमन्त्रीको सचिवालयले भन्यो, प्रधानमन्त्रीज्यू आफ्नो गोर्खा निर्वाचन क्षेत्रको कार्यक्रममा जाँदा आफन्तहरूसँग भेट भएको हो, अफवाह फैलाउने काम भयो, यस्तो कुराको पछि नलाग्नु होला। हामीले यो फोटोको तथ्य खोज्ने प्रयास गरेका छौँ। हाम्रो सोधखोजका क्रममा अफवाह सामाजिक सञ्जालमा फैलिएको होइन। प्रधानमन्त्री दाहाल स्वकीय सचिव रमेश मल्लले चाहिँ यस्तो अफवाह फैलाउने चेष्टा गरेको पाइयो। प्रधानमन्त्रीको कार्यक्रम गोर्खामा थियो, तर नातिनी प्रतिभाको घर त्यहाँ थिएन। नातिनीको घर जान हतार एउटा टोले कार्यक्रम आयोजना गर्न लगाइयो। कार्यक्रम आयोजना गर्यो 6 नम्बर वडाले, तर प्रधानमन्त्रीको हेलिकप्टर उत्रियो 7 नम्बर वडामा, किनभने त्यो 7 नम्बरमा नातिनीको घर थियो। यो रिपोर्ट हेर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफैले पूर्व निर्धारित र अपरिहार्य बाहेकका कार्यक्रममा सहभागी नहुने भनेर गरेको घोषणा विपरीत बुधबार गोर्खा पुगे। आफ्ना नातिनी ज्वाइँको घर जान प्रधानमन्त्रीकै दबावमा 2-3 दिन अघि एउटा औपचारिक कार्यक्रमको आयोजना गर्न भनिएको थियो। सोही बमोजिम प्रधानमन्त्रीको स्तर नमिल्ने कार्यक्रमको आयोजना गरियो। यो कार्यक्रम त देखावटी बहाना मात्रै थियो। खासमा प्रधानमन्त्री दाहालले सरकारी साधन दुरुपयोग गर्दै सम्धिभेट शैलीको पारिवारिक व्यवहारका लागि गोर्खा पुगेको केही आधार र तथ्यबाट पुष्टि भएको छ। मङ्गलबार प्रधानमन्त्री प्रचण्डले सरकारको गियर बढाउन पूर्व निर्धारित र अपरिहार्य बाहेकका कुनै पनि कार्यक्रममा नजाने घोषणा गरेका थिए, तर उनको यो घोषणा एक दिन पनि टिक्न सकेन। बुधबार उनले गोर्खाका 2 गाउँपालिकाका 5 वटा कार्यक्रममा सहभागिता जनाए। केही कार्यक्रम उनको घोषणा विपरीत छन्। यति मात्र होइन, नेपाली सेनाको हेलिकप्टर पछाडि राखेर खिचिएको प्रधानमन्त्रीको पारिवारिक फोटोका कारण बोली र व्यवहारमा एकरूपता नभएको टिप्पणी भइरहेको छ। यो फोटोलाई लिएर धेरैले नातिनी ज्वाइँ भेट्न प्रधानमन्त्री दाहालले सरकारी हेलिकप्टर प्रयोग गरेर गोर्खा पुगेको भन्दै आलोचना गरेका छन्। फोटोको वास्तविकता खोतल्ने क्रममा प्रधानमन्त्री दाहालले नाम मात्रिको औपचारिक कार्यक्रमको आयोजना गर्न लगाएर पारिवारिक जमघटको मेलोमेसो मिलाएको खुलासा भएको छ। गोर्खाका केही जनप्रतिनिधिसँग कुराकानीका क्रममा यस्तो खुलासा भएको हो। बारपाक सोलीकोट गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भट्टका अनुसार प्रधानमन्त्री प्रचण्ड बुधबार बिहान 11:30 बजे गोर्खा पुगे। पहिलो कार्यक्रममा प्रधानमन्त्रीले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गतको बारपाक सोलीकोट गाउँपालिका वडा नम्बर 8 को कार्यक्रममा पुगे। उक्त कार्यक्रमलाई प्रधानमन्त्रीले करिब 20 मिनेट समय दिए। देशैभरि माओवादीले यसकाले कार्यक्रम सञ्चालन गरिरहेको छ, जस अनुसार 7 प्रदेशका 7 वटा वडामा प्रधानमन्त्री जाने तय भएको थियो। दोस्रो कार्यक्रममा प्रधानमन्त्रीले सोही गाउँपालिकामा माओवादी केन्द्रको गाउँपालिका कमिटीले आयोजना गरेको प्रशिक्षण भेला कार्यक्रममा सहभागिता जनाएर 1 घण्टा समय बिताए। तेस्रो कार्यक्रम प्रधानमन्त्रीको प्रमुख कार्यक्रम थियो। बारपाक सोलीकोट गाउँपालिकाले आयोजना गरेको स्थानीय सरकार र सरकारवालासँग प्रधानमन्त्री कार्यक्रम करिब 3 महिना पहिले नै तय भएको हो। कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, सामाजिक विकास मन्त्री सुशीला सिमखाडा लगायत पनि सहभागी भएका थिए। स्थानीय सरकार र सरकारवालासँग प्रधानमन्त्री कार्यक्रम सकेर दिउँसो 3 बजे गोर्खाको उत्तरी क्षेत्रबाट सेनाको हेलिकप्टर मार्फत जिल्लाको दक्षिणी क्षेत्र गण्डकी गाउँपालिका पुगे। गण्डकी गाउँपालिकाको वडा नम्बर 7 स्थित घ्यालचोक ज्यामिरे घाट त्यही ठाउँ हो जहाँ प्रधानमन्त्रीकी नातिनी प्रतिभा र उनका ज्वाइँ विज्ञान बाबु रेग्मीको पनि घर छ। नातिनीको घर भएको घ्यालचोक ज्यामिरे घाटमा प्रधानमन्त्रीको स्तर मिल्ने कुनै पनि कार्यक्रम थिएन। त्यहाँ जानुपर्ने पूर्व निर्धारित कुनै पनि कार्यक्रम तय भएको पनि थिएन। तर प्रधानमन्त्रीले हेलिकप्टर चढेर नातिनीको घर नजिकै उत्रिने रहर गरेपछि स्थानीय जनप्रतिनिधि र पार्टीका कार्यकर्ताले 15-15 मिनेटका 2 नाम मात्रिका औपचारिक कार्यक्रम राखिदिए। यस्तो कार्यक्रम तय गरिनुको खास कारण चाहिँ प्रधानमन्त्री दाहाल नातिनीलाई भेट्न सेनाको हेलिकप्टर दुरुपयोग गरेर ज्यामिरे घाट पुगे भन्ने नहोस् भन्ने नै थियो। सो क्षेत्रमा एउटा कार्यक्रम थियो, जनप्रतिनिधि भेटघाट कार्यक्रम, र अर्को पार्टीको गाउँ कमिटीले आयोजना गरेको बेअर्थको औपचारिक कार्यक्रम। यी 2 कार्यक्रमको मुखुण्डो लगाएर प्रधानमन्त्रीले गोर्खाको एउटा गाउँमा राजकीय रबाब देखाए। सम्भवतः नातिनीले पनि हजुरबा प्रधानमन्त्री हुनुको शक्ति गाउँलेलाई देखाउने मौका पाइन्। प्रधानमन्त्री नाम मात्रिको औपचारिक कार्यक्रमको आवरणमा नातिनी ज्वाइँको गाउँमा सम्धिभेट शैलीमा त्यहाँ पुगेको हो भन्ने कुराको अर्को आधार गण्डकी गाउँपालिकाका जनप्रतिनिधि भेट्ने भन्ने कार्यक्रमको ढाँचा पनि हो। यो गाउँपालिकाको कार्यालय वडा नम्बर 6 मा छ, तर प्रधानमन्त्री दाहालको हेलिकप्टर वडा नम्बर 6 मा नभएर वडा नम्बर 7 मा अवतरण गर्यो, किनभने वडा नम्बर 7 मा उनकी नातिनीको घर छ। प्रधानमन्त्रीले नातिनीको घर जाने इच्छा गरेपछि जनप्रतिनिधिहरूलाई पनि 7 नम्बर वडामै बोलायो। नातिनीको घर आँगनमै हेलिकप्टर ल्यान्ड भएपछि नातिनी ज्वाइँ लगायतले हेलिकप्टरलाई पृष्ठभूमिमा राखेर फोटो पनि खिचे। यो फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। नातिनी ज्वाइँको घर पुग्न अकस्मात कार्यक्रम तय, ढाकछोपमा पार्टी पङ्क्ति।
प्रधानमन्त्रीको बार्पा गाउँपालिकाको कार्यक्रम पूर्व निर्धारित भए पनि अन्य कार्यक्रम भने आकस्मिक हुने। घटनाक्रमले प्रधानमन्त्री प्रचण्ड नातिनी ज्वाइँलाई मात्रै भेट्दा आलोचना हुने भएपछि अर्को अकस्मात कार्यक्रम आयोजना गर्न लगाएर पाहुना लागे जस्तो देखिन्छ। प्रधानमन्त्रीको बार्पा गाउने कार्यक्रम पूर्व निर्धारित भए पनि घ्यालचोक ज्यामिरे जाने कार्यक्रम आकस्मिक हो। यो कुराको पुष्टि स्वयं गण्डकी गाउँपालिकाका अध्यक्ष दीपक तिमिल सिन्हाले नै गरेका छन्। होइन, त्यो चाहिँ उहाँ उता जाने कुरा निर्वाचन क्षेत्रको हिसाबले भइहाल्यो। म चाहिँ त्यहाँ उतापट्टि फर्किँदाखेरि हाम्रो पनि समीक्षा गरौँ। अनि त्यो फर्किँदाखेरि पहिला पनि हाम्रो त्यो गाउँपालिकाको सुरीकोटको उद्घाटन गर्दाखेरि यहाँ 7 नम्बर कार्यालयको उद्घाटन थियो। बाटैमा यसरी चाहिँ एकपालि झरौँ, हाम्रो यो अभियानको बारेमा नि छलफल गरौँ। यहाँको विकास पनि 2-3टा पुलहरू अलिक क्रोनिक भएर बसेका छ, अलिक जनताको गुनासो छ भन्ने कुरा म केही समय अगाडि काठमाडौँमा पनि भनेको थिएँ। त्यसै गरी फेरि अब अहिलेको छलफलमा उता गएर आउँदाखेरि भ्याइन्छ भन्ने हिसाबले भनेपछि आकस्मिक कार्यक्रम भयो त्यहाँ हिजो। यहाँको चाहिँ उता जाने कुरो चाहिँ हामी 2-3 गतितिर बालपाक्षको जाने योजना बन्यो। त्यसपछि गएर यहाँ चाहिँ 2-3 दिन अगाडि चाहिँ जानकारी भयो चाहिँ। वडा नम्बर 7 मा आयोजना गरिएको कार्यक्रम स्थलबाट मात्रै 2 किलोमिटर दूरीमा नातिनी ज्वाइँको घर पर्छ। प्रधानमन्त्रीलाई स्वागत गर्न आएका परिवारका सदस्यसँगै उनी नातिनी ज्वाइँको घर पुगेका थिए। घरमा खाजा खाएपछि प्रधानमन्त्री अन्य कार्यक्रममा सहभागी भए। हेलिकप्टर सहितको फोटोले सामाजिक सञ्जाल रङ्गाएपछि प्रधानमन्त्री दाहालका स्वकीय सचिव रमेश मल्लले तस्बिरलाई लिएर सामाजिक सञ्जालमा गलत ढङ्गले अफवाह फैलाउने काम भइरहेको भन्दै भ्रममा नपर्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको हेलिकप्टर प्रकरणको अन्तर्वस्तु बारेको रिपोर्ट प्रस्तुत गर्यौं। प्रधानमन्त्रीबाटै राज्यको सम्पत्तिको दुरुपयोग भएको ज्वलन्त उदाहरणका रूपमा यसलाई लिन सकिन्छ। खास गरी प्रधानमन्त्रीको यस्तो तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा समेत आलोचना भइरहेको छ र देशका कार्यकारीबाटै हुने गरेको यो तहको दुरुपयोग रोकिनुपर्छ भन्ने उद्देश्यले पनि हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौं। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी सम्बन्धी विवादमा मुछिएका छन्। सभापति लामिछानेले कुनै सहकारीबाट ऋण लिएको, प्रत्यक्ष रूपमा सहकारीको रकम अन्य क्षेत्रमा लगानी गरेको ठोस प्रमाण त भेटिएको छैन। तर कुनै बेला सभापति लामिछाने ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक हुँदा सो टेलिभिजनका अध्यक्षले विभिन्न सहकारीबाट टेलिभिजनमा लगानी गरेको प्रमाण चाहिँ पर्याप्त छन्। केही सहकारी डुबाएर चलाउन खोजिएको टेलिभिजन बन्द भएपछि अध्यक्ष जीवी राई फरार छन्। जनताको रकम दुरुपयोग गरेको भनेर प्रहरीले राईको खोजी गरिरहेको छ। कुनै बेला एउटै टिममा रहेर काम गरेका लामिछानेले रकम अपचलन गरेको ठोस प्रमाण नभेटिए पनि उनीमाथि केही प्रश्न भने उब्जिएका छन्। नैतिक रूपमा उनी प्रश्नबाट भाग्ने स्थिति पनि छैन। यो रिपोर्ट हेर्नुहोस्। कुनै बेला नागरिकता प्रकरणकै कारण गृहमन्त्री तथा उपप्रधानमन्त्री पद गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला सहकारी संस्थाले रकम अपचलन गरेको प्रकरणमा मुछिएका छन्। कुनै बेला लामिछाने नै प्रबन्ध निर्देशक रहेको ग्यालेक्सी 4K टेलिभिजन सञ्चालनका लागि गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत सहकारीको 10 करोड लगानी भएको खुलासा भएपछि यति बेला लामिछाने नै यो प्रकरणको केन्द्रमा परेका छन्। सो मिडियासँगको सम्झौता कानुनी रूपमै त्यागेर लामिछाने राजनीतिक यात्रामा अघि बढिसकेका छन्। तर पनि सहकारीका बचतकर्ताको लगानीबाट सञ्चालन भएको भनिएको ग्यालेक्सी टेलिभिजन बन्द भएपछि टेलिभिजनका तत्कालीन प्रबन्ध निर्देशकको हैसियतमा लामिछाने अहिले उल्झनमा फँसेका छन्। यता सहकारीमा बचत गर्ने सर्वसाधारणको भने बिचल्ली भएको छ। अब हाम्रो पैसा खानीहरू चाहिँ खुलेआम भिआइपी स्टाइलमा चाहिँ उहाँहरू चाहिँ डुलिराख्नु भएको छ, खुलेआम हिँडिराख्नु भएको छ। हामी चाहिँ घरमा चाहिँ एउटा बिरामी भएर चाहिँ अपरेसन गर्दाखेरि लौ न पैसा दिनुस्, हामीलाई चाहिँ बाँच्नको लागि चाहिँ औषधि खानको लागि पैसा दिनुस् भन्ने अवस्थामा पनि उहाँहरूले चाहिँ हामीलाई 1 पैसो चाहिँ दिनुभएको छैन। रवि दाईसँग यति ठुलो आशा राखेका छौँ। रवि दाईले यो काम गर्नुहुन्छ भनेर पनि हामी ढुक्क छौँ। हामीले पनि उहाँहरूलाई जानकारी दिइरहेछौँ। हामीसँग यो सारा चितवनबाट फसेको पैसा यति भयो, यस्तो भयो भनेर उहाँहरूले यो जानकारी पनि दिइरहेछ र उहाँलाई पनि यो अवगत छ। जीवी राई, अब कुमार रम्तेलहरू उहाँहरू कहाँ हुनुहुन्छ केही थाहा पत्तै छैन। जाँदाखेरि हामीलाई पैसा पाइँदैन के हो कसो केही थाहा छैन। 13 लाख रुपियाँ मेरो पैसा फसेको छ। 25,000 रुपियाँ मेरो तपाईँको सेयर पनि छ त्यसमा। गोर्खा मिडियाले बुटोलको सुप्रिम सहकारीबाट 10 करोड, पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट 10 करोड, चितवनको सहारा चितवन बहुउद्देश्य सहकारीबाट 22 करोड गरी कुल 32 करोड रुपियाँ ऋण लिएको देखिन्छ, जुन सहकारी ऐन 2076 विपरीत हो।
सहकारी ऐन 2076 अनुसार कुनै पनि सहकारीले आफ्नो सदस्यको मात्र बचत दिन र उनीहरूलाई मात्र ऋण दिन मिल्छ। कम्पनी कानुन निर्देशिका 2072 अनुसार कम्पनी सहकारीको शेयर सदस्य हुन पाउँदैन। त्यसैले सहकारी र कम्पनी बीचको ऋण कारोबार गैर कानुनी मानिन्छ। तर यस्तो गैर कानुनी काममा गितेन्द्र बाबु राई अर्थात् जेबी राईको समूह मुछिएको छ। राईको समूहले काठमाडौँ, बुटोल, नेपालगञ्ज र वीरगञ्जमा पनि सहकारी नेटवर्क खडा गरी बचतकर्ताहरूको अर्बौं रुपियाँ रकम हिनामिना गरेको छ। देशभर 1 दर्जन सहकारी खोलेर सर्वसाधारणको बचत हिनामिना गर्ने यस्तो डरलाग्दो सञ्जालका नेतृत्वकर्ता राई भने अहिले फरार छन्। पोखरा स्थित सूर्यदर्शन सहकारीको करिब 1.5 अर्ब रुपियाँ हिनामिना गरेको अभियोगमा फरार भएका उनी राई सहितका 4 जना विरुद्ध इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गर्ने तयारी प्रहरीको छ। सहकारीका संस्थापक अध्यक्ष राई सहित पूर्व अध्यक्षद्वय भूपेन्द्र राई र थानबहादुर बुढामगर त्यस्तै पूर्व सञ्चालक समिति सदस्य शिवबहादुर गुरुङ विरुद्ध प्रहरीले डिफ्युजन नोटिस जारी गर्ने तयारी गरेको छ। अर्कोतिर कुनै बेला ग्यालेक्सी टेलिभिजनका प्रबन्ध निर्देशक रहेका रवि लामिछानेलाई सहकारीमा बचत अपचलन विषय टाउको दुखाइ भएको छ। सहकारी संस्थाले रकम अपचलन गरेको प्रकरणमा लामिछानेको संलग्नता भन्दै तारन्तार समाचार सार्वजनिक भइरहँदा यसमा लामिछानेको संलग्नताका आधार के हुन् खोज्न थालिएको छ। लामिछाने स्वयंले भने आफ्नो संलग्नता अस्वीकार गरिरहेका छन्। सहकारीहरूबाट गैर कानुनी रूपमा रकम आएको विषयमा आफू जानकार नभएको उनको दाबी छ। सामाजिक सञ्जाल मार्फत पनि समाचारको खण्डन गर्दै आएका लामिछानेले बिहिबार आफ्नै निर्वाचन क्षेत्र पुगेर आफूमाथि लागेको आरोपको प्रतिवाद गर्दै स्पष्टीकरण दिएका छन्। लामिछानेले पक्राउ पूर्जी नै जारी भइसकेका व्यक्ति अहिलेसम्म पक्राउ नपर्नुमा सरकारप्रति नै शङ्का पनि व्यक्त गरेका छन्। पक्राउ पूर्जी जारी गरिरहेको र अहिले मैले सुने अनुसार रेड नोटिस समेत जारी गर्न लागेको परिप्रेक्ष्यमा यदि कसैले रोकिरहेको छ भने त्यो शक्ति भएकोले मात्र रोक्न सक्छ र शक्ति सरकारसँग हुन्छ। यदि पक्राउ गरिरहेको छैन भने त्यो सरकारले पक्राउ गरिरहेको छैन, प्रशासनले पक्राउ गरिरहेको छैन। म प्रतिपक्ष दलमा छु। 2078 वैशाखमा लामिछानेको तर्फबाट बुटोलको सुप्रिम सहकारीको खाताबाट गोर्खा मिडिया नेटवर्कको खातामा 1 करोड रुपियाँ ट्रान्सफर भएको भाउचर सहितको समाचार सार्वजनिक भयो। समाचारमा टेलिभिजनको शेयर लिन लामिछानेले बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीबाट 1 करोड रुपियाँ ल्याएको दाबी गर्दै यसमा उनको प्रत्यक्ष संलग्नता रहेको दाबी गरिएको छ। तर अप्रत्यक्ष प्रमाण देखाएर पुग्दैन भन्दै लामिछानेले फेसबुक मार्फत यो समाचारको खण्डन गरे। उनले खाता नै नभइकन कुनै सहकारीको रकम कसैले कुनै कम्पनीको बैंक खातामा ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन भन्ने अति सामान्य कुरा देशको यति ठुलो मिडियाका पत्रकारहरूले नबुझेको कसरी मानौ भन्दै आक्रोश पोखेका छन्। लामिछानेको यो स्ट्याटस हेर्नुहोस्। यता राईको समूहले सहकारीका बचतकर्ताको 16 अर्ब भन्दा बढी रकम दुरुपयोग गर्दै नेटवर्किङ व्यवसाय चलाएको पाइएको छ। जेबी राईले नेटवर्किङ व्यवसाय गर्न चलाएका कम्पनीहरू हुन् जेबी ग्रुप अफ कम्पनीज प्राइभेट लिमिटेड, गोर्खा ग्रुप अफ कम्पनी लिमिटेड, नेचर अफ प्राइभेट लिमिटेड, नेचरनेस प्राइभेट लिमिटेड, अर्बो इंटरनेशनल प्राइभेट लिमिटेड, गोर्खा आयुर्वेद प्राइभेट लिमिटेड, गुप्ता टी स्टेट प्राइभेट लिमिटेड। कुनै बेला हर्बो इन्टरनेशनल नामक नेटवर्किङ व्यवसायका साझेदार भएका राईले 2066 मा गोर्खा ग्रुप अफ कम्पनी खोलेका थिए। 2068 मा सरकारले नेटवर्किङ व्यवसायमा प्रतिबन्ध लगाएपछि राईले देशभर करिब 1 दर्जन सहकारी सञ्चालनमा ल्याएका थिए। 1 दर्जन सहकारीमा बचतकर्ताहरूले खाइ नखाइ जम्मा गरेको रकमको दुरुपयोग गरी उनले नेचर अफ नेचर नेस्ट लगायतको नाममा नेपाल सहित 7 देशमा अवैध नेटवर्किङ व्यवसाय सञ्चालन गरेका थिए। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौं पोखरा महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमसिनालाई। प्रवक्ताजी, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब हामी तपाईसँग खास गरी सूर्यदर्शन सहकारीका सन्दर्भमा कुराकानी गर्छौं। करिब 19,000 बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख रुपैयाँ हिनामिना भएको भनेर भनिएको अवस्था छ। अब यो प्रकरणमा महानगरले छानबिन समिति गठन गरेर प्रतिवेदन पनि प्रहरीलाई बुझाएको भन्ने कुरा पनि आएको छ। त्यो छानबिन प्रतिवेदनमा खास गरी रासोपाका सभापति रवि लामिछाने जोडिएको के प्रसङ्ग छ, यहीँबाट सुरु गरे। धन्यवाद। सूर्यदर्शन सहकारीको सन्दर्भमा गत असार साउनतिर हजुर बचतकर्ताहरूले हामीले बचतको रकम फिर्ता पाइएन भनेर पोखरा महानगरपालिकामा गुनासो आइसके पछाडि पोखरा महानगरपालिकाको सहकारी महाशाखाले बचतकर्ताहरूको बचत फिर्ता दिनको लागि सूर्यदर्शन सहकारीलाई सञ्चालकहरूलाई पत्रचार गरेको जानकारी गराएको हो र केही समय उपलब्ध गराएको पनि हो बचतकर्ताहरूको बचत फिर्ता गर्नको लागि होइन। र त्यो निश्चित समय अवधिमा बचत फिर्ता नगरिसके पछाडि र बचतकर्ताहरूले फेरि पुनः महानगरपालिकामा आएर उहाँले गुनासो राखे पछाडि त्यसपछि महानगरपालिकाले यो चार्टर्ड एकाउन्टेन्टको नेतृत्वमा एउटा विज्ञ समिति तयार गरेर अध्ययनको लागि एउटा समिति तयार गरेको थियो र सो समितिले आफ्नो प्रतिवेदन चाहिँ बुझाएको थियो र सो प्रतिवेदन अनुसार सो
त्यो सूर्यदर्शन सहकारीको ब्यालेन्स सिट 1,35,53,00,000 देखिन्छ। अब यो विवरण त हामीलाई पनि थाहा छ, समाचारमा पनि आएको छ। खासमा यसमा चाहिँ रासोपाका सभापति रवि लामिछाने जोडिएको प्रसङ्ग चाहिँ के हो, यसबारे अलिकति स्पष्ट हुने गरी दर्शकहरूलाई बुझाइदिनुस्। यो प्रतिवेदन अनुसार के देखिन्छ भने हजुर गोर्खा मिडिया नेटवर्क को नाममा रवि लामिछानेको एडभान्स क्लियर भएको 1 करोड रुपियाँको त्यो तथ्य डाटाले देखाउँछ। हजुर यसमा के छ भने जस्तै पुलिसको खाता तयार गरेको र सो खाताबाट रकम झिक्ने राख्ने गर्ने गरेको देखिन्छ। त्यो यो प्रतिवेदनमा त्यो देखिएको छ होइन। र त्यो गोर्खा मिडिया नेटवर्क रवि लामिछाने एडभान्स क्लियर भनेर त्यसमा देखिन्छ भने यसको साथसाथै रवि लामिछानेकै नाममा पनि 1,05,00,000 रुपियाँ ऋण लिएको देखिन्छ। पैसा लिने दिने जुन एउटा प्रक्रिया छ, यो प्रक्रियामा रवि लामिछाने प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न? किनभने उहाँले त आफ्नो नागरिकता दुरुपयोग भएको पनि हुनसक्छ भनेर अभिव्यक्ति दिइरहनु भएको छ होइन। कृत्य रूपमा चाहिँ यो प्रक्रिया पुरा गरिएको हुनुपर्छ भनिरहनु भएको छ। उहाँ आफै यो प्रक्रियामा सहभागी हुनुभएको छ कि छैन, अथवा यो हुनुपर्छ कि पर्दैन, के हुन्छ अवस्था? मान्छे आफै भौतिक रूपमा उपस्थित हुनुपर्छ? प्रतिवेदन जुन समितिले प्रतिवेदन बुझाएको थियो त्यो प्रतिवेदनमा रवि लामिछानेको नाममा पनि 1,05,00,000 रुपियाँ लिएको देखिन्छ। तर उहाँ प्रत्यक्ष संलग्न भएको नभएको भन्ने थप कुरा चाहिँ यहाँ खुलेको छैन प्रतिवेदनमा होइन। अब यो जुन प्रतिवेदन अब त्यति बेला महानगरपालिकाले यो प्रतिवेदन चाहिँ जिल्ला प्राधिकारलाई बुझाएको थियो होइन। र प्राधिकारले थप अनुसन्धानको लागि अगाडि बढाएको छ। र यो अब यसमा थप कुराहरू अनुसन्धानको पाटोमा रहेका छन्। अब त्यो कसरी त्यो उहाँ आफू स्वयं प्रत्यक्ष संलग्न भएर कारोबार गर्नुभएको हो किन भन्ने कुरा अब यो अनुसन्धानमा छन्। अहिले प्रतिवेदन खुलेको कुरा यति नै हो। अब प्रवक्ताज्यू, खास गरी यो प्रक्रिया पुरा गरिरहँदा जसको नाममा चाहिँ कर्जा लिइएको छ, जसको नाम चाहिँ यहाँ उल्लेख भएको छ, त्यो व्यक्ति भौतिक रूपमा आफै उपस्थित हुनुपर्छ कि पर्दैन? प्रक्रियाले के भन्छ? किनभने छानबिन समितिमा त सिए पढेकाहरू पनि छन्, उहाँहरूसँग पनि तपाईँहरूको छलफल भयो होला। उहाँहरूले कस्तो किसिमको जानकारी दिनुभएको छ यो विषय चर्चामा? अब यो के देखिन्छ भने यो प्रतिवेदनमा सहकारी ऐन नियम विपरीत कारोबारहरू गरेको देखिन्छ। जस्तै सहकारी ऐनमा के छ भने व्यक्ति स्वयं उपस्थित हुनुपर्ने होइन, त्यो कारोबार गर्नको लागि अब लोन लिनको लागि भन्ने छ। जस्तै यहाँ के छ भने यो सहकारीको ऐन नियम विपरीत सूर्यदर्शन सहकारीमा विभिन्न व्यक्तिको नाममा फर्मको नाममा कृत्रिम खाताहरू सञ्चालन गरेर खाताहरू खोलेर बचत खाताहरू खोलेर अथवा कृत्रिम ऋण खाताहरू खोलेर कारोबार गरेको देखिन्छ। र यो के छ भने सहकारीको ऐन नियममा कुनै पनि सहकारीले नाफामूलक संस्थामा लगानी गर्न नपाउने भन्ने छ। र कुनै पनि निजी संस्थालाई लगानी गर्न नपाउने भन्ने छ। सहकारी ऐन नियममा चाहिँ नि सहकारीको कारोबार गर्नको लागि, ऋण लिनको लागि अथवा बचत गर्नको लागि अनिवार्य रूपमा सहकारीको सदस्यता बन्नुपर्छ। तर कुनै पनि नाफामूलक संस्थाले सहकारीबाट सो कारोबार गर्न पाउँदैन भन्ने छ। ठिक छ, तर अब तपाईँहरूको छानबिन प्रतिवेदनले रवि लामिछाने यसमा दोषी छन्, उनी पनि कारबाहीको भागीदार हुनुपर्छ भन्ने देखाउँछ कि देखाउँदैन त? के हुन्छ तपाईँको प्रतिवेदनले के भन्छ? अब यो मैले अघि नै भने अब यो चाहिँ नि प्रतिवेदनले देखाउँछ उहाँको नाममै ऋण पनि भएको देखिन्छ होइन। अरू थप कुराहरू के छ, अब कसै प्रक्रियाहरू त्यहाँ अरू प्रक्रियाहरू पुगेको छ कि छैन, अरू के छ, यी कुराहरू थप अनुसन्धानमा रहेका छन्। अब अनुसन्धानको क्रममा यो थाहा लाग्छ। तर यहाँनिर प्रश्न चाहिँ के उब्जियो भने कसैले थाहा नपाई उसको नाममा ऋण गएको देखाउने, उसलाई थाहा नदिइकन चाहिँ ऋण फिर्ता भएको देखाउने, यो प्रक्रिया नियमअनुसार सम्भव हुन्छ कि हुँदैन? जसको नाममा चाहिँ उसलाई चाहिँ थाहा नहुने तर कारोबार चाहिँ भइरहने, यो खालको सम्भव हुन्छ? यो यस्तो छ। अब यो के छ भने समग्रतामा सहकारी सूर्यदर्शन सहकारीबाट जुन किसिमको कारोबार देखिएको छ, यो कारोबारहरू नीतिगत रूपमा ठिक छैन भन्ने यो प्रश्न देखियो होइन। जुन किसिमले उहाँले कारोबार गर्नु भएको छ र अब जुन व्यक्तिका नाममा त्यहाँ लोनहरू देखिएको छ अथवा संस्थाको नाममा लोनहरू ऋणहरू देखिएको छ, यसको चाहिँ नि अरू थप कागजहरू प्रक्रियाहरू पुरा भएको छ कि छैन, के छ कसो छ भन्ने कुरा यो थप अनुसन्धानमा भएको हुनाले यस विषयमा अहिले मैले ठ्याक्कै यही नै भन्न सकिनँ। यो चाहिँ यो पछि अनुसन्धानले बताउँछ। ठिक छ, त्यसो भए अब यो सहकारी डुबाउनेहरूलाई प्रहरीले इन्टरपोल मार्फत पक्राउ गर्ने भनेरै
तयारी पनि गरिसकेको अवस्था छ। अब तपाईहरूले बुझेअनुसार यो प्रक्रिया कसरी अगाडि बढ्छ र तपाईँहरूले कसरी समन्वय गर्नुहुन्छ? अनि पोखरा महानगरपालिकाले यसको यो जुन विज्ञ समिति गठन गरेर यसको अनुसन्धान अध्ययन गरिकन यसको प्रतिवेदन बुझाइसकेको र यो अब प्रहरी कार्यालयले र थप चाहिँ नि अब अरू निकायहरूले यसको अध्ययन अब अनुसन्धान थालेको हुनाले यो विषयमा अब थप हामीले चाहिँ नि केही तथ्याङ्क डाटाहरू यो प्रतिवेदन मार्फत दिनुपर्ने कुराहरू पोखरा महानगरपालिकाले दिन्छ। यसको लागि अरू थप अनुसन्धानको लागि के कस्तो किसिमको सहयोग गर्नुपर्ने त्यसको लागि सहयोग गर्छ र अरू कुरा अनुसन्धानको पाटो पनि बताउँछ। हस् प्रवक्ताज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हस् धन्यवाद। दर्शक महानुभावहरू, यसै सन्दर्भमा थप कुराकानी गर्छौँ। खास गरी बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका विषयमा पनि हामी थप जानकारी लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ लुम्बिनी प्रदेश अन्तर्गत सहकारी दर्ता अधिकारीको कार्यालयका सूचना अधिकारी भीमराज पोखरेललाई। पोखरेल सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। नमस्कार। अब यो बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीबाट कति बचतकर्ताहरू पीडित बनेका छन्, कति उजुरी परेको छ, तपाईँहरूले यी उजुरी उप कसरी छानबिन गरिरहनु भएको छ, यहीँबाट सुरु गरे। बचतकर्ताहरू यति नै पीडित छन् भनेर ठ्याक्कै यकिन तथ्याङ्क हामीसँग त छैन। तथापि चाहिँ हामीसँग आएका उजुरीहरूमा सामूहिक उजुरी चाहिँ आएको छ। हजुरलाई मैले अहिले चाहिँ सङ्ख्यात्मक रूपमा यति नै भन्न चाहिँ सकिनँ, कार्यालयको चाहिँ अभिलेख हेर्नुपर्ने हुन्छ मैले भने। हजुर, कसको संलग्नता देखिन्छ यो हिनामिनामा, यसबारे केही तपाईँहरूले जानकारी पाउनु भएको छ? हिनामिना सहकारीमा हिनामिना भएको भनेको चाहिँ विशेष गरी अहिले देखिएको सहकारीका सञ्चालकहरू नै यसका जिम्मेवार चाहिँ हुन्छन्। हजुर। र त्यसै अर्थमा त्यहाँ पनि चाहिँ सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पनि सञ्चालकहरू नै यसका जिम्मेवार हुन् भन्ने चाहिँ लाग्छ। ठिक छ, अब मैले अन्तिम प्रश्न तपाईँलाई गरिहालेँ। जस्तो अब यो राष्ट्रसभा सभापति रवि लामिछानेको तर्फबाट सुप्रिम सहकारीबाट गोर्खा मिडिया नेटवर्कको खातामा 1 करोड रुपियाँ ट्रान्सफर भएको भन्ने किसिमको यो भाउचर पनि सार्वजनिक भएको छ, तपाईँले पनि हेर्नुभयो होला। यसको तथ्यबारे तपाईँलाई केही थाहा छ भने बताइदिनुहोस् त, के हो यो? यस विषयमा अहिलेसम्म मलाई कुनै जानकारी छैन। यसबारे जानकारी छैन? हजुर। सञ्चार माध्यममा यो तपाईँले विषय हेर्नुभयो, भाउचरबारे थाहा पाउनुभयो? भाउचरकै कुरा त मैले थाहा पाइनँ। कान्तिपुरको हेडलाइनमा चाहिँ बुटोलबाट रकम चाहिँ उठाएको भन्ने चाहिँ सामान्य हेडलाइनमा देखेको थिएँ र त्यसको डिटेलमा चाहिँ मैले चाहिँ पढेको चाहिँ छैन। तपाईँहरूले यो विषयलाई कसरी छानबिन गर्नुहुन्छ? तपाईँहरूको दायित्व चाहिँ के रहन्छ, तपाईँहरूको भूमिका के हो भन्नुहोस् त यसमा? अब नियमन निकायको रूपमा हाम्रो चाहिँ लुम्बिनी प्रदेशको सहकारी दर्ता अधिकारीको कार्यालयले नै हाम्रो प्रदेशका सहकारीहरू नियमन गर्ने हो। तसम्म यो पनि प्रदेशकै सहकारी भएको हुनाले हामीले यसमा चाहिँ उजुरी आइसकेपछि प्रारम्भिक चरणमा चाहिँ सम्बन्धित संस्थाका अध्यक्ष र व्यवस्थापकलाई बोलाएर विवरण चाहिँ मगायौँ। त्यस आधारमा केही रूपमा विवरण हेऱ्यौँ र उहाँहरूसँग चाहिँ बुझ्यौँ र बचतकर्ताहरूको रकम तपाईँहरूले चाहिँ फिर्ता गर्ने कार्ययोजना बनाएर पेस गर्नुहोस् पनि भन्यौँ र उहाँहरूले पेस पनि गर्नुभएको थियो। तर चाहिँ पेस गरे तापनि उहाँहरूले चाहिँ बचतकर्ताहरूको रकम चाहिँ फिर्ता चाहिँ गर्न सक्नु भएन हामीले दिएको समयावधिमा। हजुर। र अहिले पनि उहाँहरू चाहिँ बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रियामै छौँ सर, हामी कोसिस गरिरहेका छौँ र यो ठुलो परिमाणमा चाहिँ रकम बचतकर्ताहरू चाहिँ हामी कहाँ आए हुनाले हामीले चाहिँ नसकेको कर्मिक रूपमा हामीले चाहिँ फिर्ता गर्दै जानेछौँ भन्ने कुरा चाहिँ गर्नुभएको हो। हजुर। र त्यसपछि हामीले उहाँलाई बारम्बार चाहिँ अब बचतकर्ताहरूको रकम फिर्ता गर्नको लागि तपाईँहरूले चाहिँ सचेततापूर्वक लाग्नुहोस् भनेर भनिरहँदा पनि उहाँहरूले त्यस अनुरूप चाहिँ तदारक नराखेका कारणले गर्दा हामीले चाहिँ उहाँहरूलाई थप प्रक्रिया अगाडि बढाउन हुन त्यस विषयमा हाम्रो सहकारी दर्ता अधिकारीको कार्यालयबाट चाहिँ हाम्रो लुम्बिनी प्रदेशको गृह मन्त्रालयमा चाहिँ त्यो फाइलहरू चाहिँ हामी कहाँ प्राप्त भएका उजुरीहरूलाई मन्त्रालयमा पठाएका छौँ। अब मलाई यति बताइदिनुहोस्, जस्तो अब यस विषयमा जति पनि बचतकर्ताहरूले आफूले खाई नखाई जम्मा गरेका छन्, ती बचतकर्ताहरूले आफ्नो बचत फिर्ता पाउने अवस्था बन्छ कि बन्दैन, त्यसका लागि तपाईँहरूले यसरी यसमा संलग्न रहेका व्यक्तिहरूलाई कानुनी कारबाहीमा ल्याएर छानबिनको दायरामा ल्याएर कठघरामा उभ्याएर ती बचतकर्ताहरूलाई न्याय दिन सक्ने सम्भावना छ? तपाईँहरू सक्नुहुन्छ? अब यस विषयमा चाहिँ अब राज्यको तर्फबाट भन्दा हामीले बचतकर्ताहरूको गाँठ कटाएर जम्मा गरेको रकमलाई सुरक्षित गर्नु नै पर्छ। यसमा चाहिँ द्विमत चाहिँ छैन
र यसमा चाहिँ हामी सबैको यो हाम्रो चाहिँ राज्यको चौथो अङ्क मिडिया, हाम्रो नियमन कार्यालय, मन्त्रालय लगायत सबैको चाहिँ साथ सहयोगको आवश्यक पर्दछ भन्छु मैले। समय र संवादका लागि धन्यवाद सर यहाँलाई। हजुर धन्यवाद। दर्शक महानुभावहरु, यससँगै हामीलाई भर्खरै जानकारी प्राप्त भएअनुसार सूर्यदर्शन सहकारी पोखराका उपाध्यक्ष कैलाश कुमार दर्लामी प्रहरीको नियन्त्रणमा परेका छन्, उनी पक्राउ परेका छन् भन्ने किसिमको जानकारी पनि हामीलाई प्राप्त भएको छ र सर्वत्र चासोका रूपमा रहेको यो विषय हामीले प्रस्तुत गर्यौं। यस प्रकरणको थप सत्य तथ्य आगामी दिनमा पक्कै पनि सार्वजनिक होला नै, त्यस विषयमा पनि दर्शकहरूलाई जानकारी गराउनेछौँ भन्दै कार्यक्रममा पालो भएको छ। यति बेला ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, नेपालका जुन सहरमा जहाँ राजाहरूका शालिग थिए तिनलाई जनआन्दोलनको रापतापमा ढालियो। अहिले आएर जनताले महसुस गर्न थाले कि शालिग ढाल्नु भनेको इतिहास मेटाउनु रहेछ। यसकारण विगतमा गरेको गल्ती समय छँदै सुधार गरौँ। सम्भवतः यही आत्मसमीक्षाले अहिले विभिन्न सहरमा राजाहरूको शालिग पुनः ठड्याउन थालिएको छ। शालिग ठडाउनेहरूलाई सरकारले फेरि ढालिदिन्छ कि भन्ने डर चाहिँ छ। हालै पोखराको वीरेन्द्र चोकमा राजाको शालिग पुनर्स्थापना गरियो। स्थानीय प्रशासनले नदेला कि भनेर उनीहरूले रातको 1 बजे कसैलाई पूर्व जानकारी नदिइकन शालिग पुनर्स्थापना गरे। यस्तो काम अन्य सहरहरूमा पनि भएका छन्। यस्ता कार्यहरूले गणतन्त्र खतरामा पर्छ कि इतिहासको संरक्षण हुन्छ त? यो रिपोर्ट हेर्नुहोस्। आन्दोलनको रापतापमा झरेका वा ढालिएका राजाका शालिग जनताले पुनर्स्थापना गर्न थालेका छन्। 16-17 वर्ष अघि मुलुकमा गणतन्त्रको लहर आउँदा आन्दोलनकारी तथा माओवादीहरूले राजाका शालिग ढालेका थिए। यसरी ढालिएका राजाका शालिग पुनः ठड्याउने काम पोखरामा स्थानीयले गरेका छन्। तर सरकारी अवरोध हुन सक्ने ठानेर शालिग राख्नेहरूले स्थानीय प्रशासनलाई खबरै नगरी मध्यरातमा पोखराको वीरेन्द्र चोकमा राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गरे। करिब 8 फिट अग्लो शालिग ठड्याएपछि नेकपा एकीकृत समाजवादीबाट पोखरामा मेयरमा निर्वाचित भएका धनराज आचार्यले जनताले रुचाएमा शालिग पनि फरक नपर्ने प्रतिक्रिया दिएका छन्। अब नागरिकहरूले आफू खुसी चाहिँ स्थानीयहरूको रुचिको विषय बनाएर राख्नु भएको छ भने त्यसमा हाम्रो भन्ने कुरा केही रहेन। शालिग कसले निर्माण गर्यो भन्ने विषयमा स्थानीय प्रशासनले अनभिज्ञता प्रकट गरेको छ। स्थानीयले शालिग पुनर्स्थापना गरिएको बताइए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी समर्थकहरूले शालिग ठड्याएको आशंका गरिएको छ। 2058 सालमा राजा वीरेन्द्रको हत्यापछि 2059 सालमा राप्रपा नेता क्षेत्रबहादुर केसीले चोकमा शालिग राखेका थिए। त्यसपछि हालको उक्त चोकलाई वीरेन्द्र चोक नामाकरण गरिएको थियो। तर 2061 सालमा राप्रपा नेता केसी माओवादीबाट मारिए। उनको हत्याको 2 वर्षपछि जनआन्दोलनका क्रममा 2062-63 सालमा तत्कालीन माओवादी कार्यकर्ताले शालिगमा पनि तोडफोड गरिदिएका थिए। 18 वर्षपछि मध्यरातमा वीरेन्द्रको शालिग वीरेन्द्र चोकमा ठडिएको छ। यति मात्र होइन, जनआन्दोलनका क्रममा पोखराको पृथ्वी चोकको पृथ्वीनारायण शाहको शालिग पनि तोडफोड भएको थियो। राप्रपाले पृथ्वी चोकको उक्त शालिग पनि पुनर्स्थापनाको माग राख्दै आएको छ। सुर्खेतमा पनि वीरेन्द्रको शालिग पुनर्स्थापना। जनआन्दोलनका क्रममा सुर्खेतको वीरेन्द्रनगर स्थित राजा वीरेन्द्रको शालिग पनि तोडफोड गरिएको थियो। तत्कालीन विद्रोही माओवादीले नै उक्त शालिग पनि तोडफोड गरेको थियो। शालिगकै नामबाट वीरेन्द्र चोक नामाकरण भए पनि वीरेन्द्रको शालिग भने थिएन। लामो समय शालिग राख्ने नराख्ने भन्ने विषयमा विवाद भएको थियो। तर शालिग तोडिएको 1 दशकपछि 2078 पुस 14 गते शालिग पुनर्स्थापना गरियो। बाँके र दाङमा पनि राजाहरूको शालिग पुनर्स्थापना। शालिगको विषयमा बाँकेको नेपालगञ्जमा पटक पटक विवाद हुँदै झडप समेत हुने गरेको छ। नेपालगञ्जको त्रिभुवन चोकको राजा त्रिभुवनको शालिग पनि 7 फागुन 2078 मा पुनः ठड्याइएको छ। जनआन्दोलनका क्रममा त्रिभुवनको शालिग तोडफोड भएको थियो। त्यसैगरी शालिगको विषयमा नेपालगञ्जको धम्बोजी चोकमा बढी विवाद हुने गरेको थियो। जनआन्दोलनका क्रममा धम्बोजी चोकमा रहेको राजा वीरेन्द्रको शालिग हटाइएको थियो। तत्कालीन माओवादीले शालिग तोडफोड गर्ने भएपछि शालिग हटाइएको थियो। वीरेन्द्रको शालिग भएको स्थानबाट केही दूरीमा रहेको चोकलाई ज्ञानेन्द्र चोक भन्ने गरिएको थियो। यो चोकमा जनआन्दोलनमा ज्यान गुमाएकी सेतु विकको शालिग राखियो। जनआन्दोलनको बेला राजा वीरेन्द्रको शालिग माओवादीले ढाल्ने भएपछि त्यहाँबाट शालिग हटाइएको थियो। सो स्थानमा पुनः राजा वीरेन्द्रको शालिग राख्ने कि नराख्ने भन्ने विषयमा विवाद पनि हुँदै आएको थियो। अन्ततः 79 जेठ 19 मा नेपालगञ्जको वीरेन्द्र चोकमा राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गरियो। राजाको शालिग हटाउँदैमा इतिहास मेटाउन नसकिने र इतिहासलाई जोगाएर राख्नुपर्छ भन्ने मतमा कांग्रेस एमाले समर्थित जनताको पनि मत एकता हुँदै गएपछि अहिले मोरङ, हेटौडा, कञ्चनपुर लगायत विभिन्न शहरका मुख्य चोकमा पहिले रहेका शालिग पुनर्स्थापना गर्ने तयारी हुन थालेको छ। यही क्रममा दाङको तुलसीपुर स्थित वीरेन्द्र चोकमा राजा वीरेन्द्रको शालिग पनि पुनर्स्थापना गरिएको छ। झण्डै 15 वर्षपछि 78 चैतमा स्थानीय सरकार आफैले राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गरेको हो।
जनआन्दोलनको रापतापमा मुलुकभर भालिएका शालिगहरू पुनर्स्थापना गर्ने लहर चलिरहँदा यो क्रमप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि जनाएका थिए। केही दिनअघि अध्यक्ष ओलीले शालिग पुनः ठड्याउने र पूर्व राजा ज्ञानेन्द्रलाई श्रीपाद महाराज लेखेर तमासा गर्ने असंवैधानिक काम भइरहेको अभिव्यक्ति दिएका थिए। शालिग स्थापनालाई कतिपयले प्रतिष्ठाको विषय पनि बनाएका छन्। राप्रपा राज संस्था पक्षधरहरूले यो लहरलाई सर्वाधिक रुचाएको देखिन्छ। राजावादीहरूमा मात्रै होइन गणतन्त्रवादीमा पनि शालिग मोह भने छन्। हृदयघातका कारण मृत्यु भएका छोरा प्रकाश दाहालको शालिग 79 असार 17 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले अनावरण गरेका थिए। यता काठमाडौँको मेयरमा निर्वाचित भएर गतै मेयर बारेन सारे गायकेमा बुद्धको शालिग बनाउने निर्णय गरेका थिए। चौतर्फी विवाद भएपछि बारेनले आफ्नै तलबबाट शालिग बनाउने बताएका थिए। दर्शकहरू, देशका विभिन्न स्थानमा फेरि पनि पूर्व राजाहरूको शालिग पुनर्स्थापना गरिँदै गरेको विषयमा रिपोर्ट प्रस्तुत गऱ्यौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, आफ्नो समस्यासहित उहाँको समस्या सुन्छौँ। भाइबर मार्फत जोडिनु भएको छ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? नमस्कार हजुर। कहाँबाट जोडिनु भयो? यहाँहरूको शुभ नाम? साउदी अरबबाट हो, म धनकुटाबाट। हजुर, तपाईँहरू के समस्यामा पर्नुभयो साउदी अरबमा? भन्नुहोस् त, आफ्नो समस्या राख्नु होला। वैदेशिक सिलसिलामा 4 महिना भयो साउदी अरब आएको। हजुर, हामी हेभी ड्राइभरको भिसामा 2 जना हामी 7-10 दिनको अगाडि पछाडि भएर आएको हौँ हामी। हजुर, त्यस पछाडि हामीलाई आइसकेपछि यहाँनिर हेभी ड्राइभर भनेर लेबरहरू काम लगाउने गरिएको छ। हजुर, अनि हामीले यहाँको मुदिरसँग हामी यस्तो काम गर्नको लागि आएको होइनौँ भनेर हामीले बारम्बार मेन पावर एजेन्सीसँग पनि कुरा राख्यौँ, तर उहाँहरूले हाम्रो कुरा नि सुनिदिनु भएन, एमबिटीले पनि सुनिदिनु भएन। तपाईँहरू हेभी ड्राइभिङको कामका लागि जानुभयो, तर त्यहाँ के का लागि तपाईँहरूलाई काम दियो भन्नुभयो? हामीलाई लोड गर्ने, अनलोड गर्ने, सिमेन्टहरू बढार्ने, विभिन्न त्यस्तै किसिमका ती अब सडकको त्यो मध्ये त्यो भित्र भागमा राख्ने सजाइने सिमेन्टका सामानहरू लोड अनलोड गराउने किसिमका कामहरू। लोड अनलोड मात्रै भयो, ड्राइभिङको काम चाहिँ तपाईँहरूलाई दिइएन? ड्राइभिङको काम एउटा सानो सानो गाडी छ, 21 वर्ष पुरानो अरे, इन्सुरेन्स पनि छैन, केही पनि छैन। हजुर, हाम्रो अकमाहरू केही पनि बनाइएको छैन। अनि हामीले कम्पनीसँग कुरा राख्दाखेरि भइहाल्छ चिन्ता नल्याऊ हामी छौँ भन्नुहुन्छ उहाँहरूले। यहाँको रुल्स एकदम कडा छ सर, होइन? हजुर, त्यसले गर्दाखेरि हामीले पटक यहाँ नै हामीले मेन पावरलाई जानकारी गराउँदाखेरि पनि 1 महिना हो तिमीहरूलाई ट्रायलको लागि राखेको हो भन्नुहुन्छ उहाँहरूले। तर 1 महिना भन्दै 15 दिन भन्दै 4 महिना भइसक्यो, अहिले उहाँहरूले वास्तै गर्नुहुन्न हामीलाई। ठिक छ, तपाईँहरूले अब यो श्रम सम्झौता अनुसार काम नदिएको बारे जुन गुनासो गर्नुभयो, यसबारे हामी बुझ्नेछौँ। तपाईँहरूलाई कुन मेन पावर कम्पनीले त्यहाँ पठाएको थियो? मेन पावर कम्पनीको डिटेल्स भन्नुहोस् त। अल्ताज इन्टरनेसनल मेन पावर हो, काठमाडौँको वसुन्धरा टोका नगरपालिकाको गेटबाट थोरै छिरेपछि दाहिने लाग्दाखेरि पुगिन्छ। हजुर, र हाम्रो एजेन्टको नाम आदित्य शर्मा, उहाँ तेह्रथुमको हुनुहुन्छ मेरो। हजुर, अनि त्यस पश्चात अल्ताज गइसकेपछि देव श्रेष्ठ भन्ने एकजना सर हुनुहुन्छ। हजुर, अनि मेरो चाहिँ उता चितवनबाट चाहिँ एउटा खान सर भन्ने हुनुहुन्छ। अनि अल्ताजबाट चाहिँ मेरो चाहिँ अनि रन्जु म्याडम भन्ने चाहिँ हुनुहुन्छ उहाँ। अनि उहाँले नि मलाई त्यही भन्नुभयो कि म चाहिँ यहाँ आइसकेपछि म यस्तो काममा आएको होइन, अब हामीलाई ड्राइभर हेभी ड्राइभर भनेर पठाएको छ, गाडी दिइरहेको छ भनेर पुट गरेको। अनि उसले चाहिँ के भन्यो नि 1 महिनाको लागि ट्रेडिङको लागि राखेको हो। हस्, ठिक छ। अब यो तपाईँहरूको समस्या हामीले प्रारम्भिक रूपमा बुझ्यौँ, सुन्यौँ, होइन? यो समस्यालाई हामी सम्बन्धित मेन पावर कम्पनी र सम्बन्धित एजेन्टहरूसम्म पुर्याउने र त्यसको जवाफ लिने प्रयास पक्कै पनि गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। तपाईँहरू यो जवाफको प्रतीक्षामा रहनुहोला। हाम्रो टिमलाई थप डिटेल्स, कन्ट्याक्टहरू उतार गरिदिनु होला सर, हामी एकदम मार्गमा छौँ। हस्, हामी यसको जवाफ पक्कै पनि लिनेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, उहाँहरूसँग हामी अहिले बिदा माग्छौँ। यो विषयमा हामी पक्कै पनि सोधी खोजी गर्नेछौँ र के रहेछ समस्या, किन श्रम सम्झौता अनुसार काम गर्न दिइएन भन्ने प्रश्नको जवाफ हामी लिनेछौँ। अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको झन्डै 20 अर्ब रुपैयाँ लिन नमिल्ने भन्ने दावी गर्दै झन्डै 54वटा मुद्दा अदालतमा परे। तीमध्ये 45वटा मुद्दामा उद्योगीहरूलाई अदालतले जिताउने होइन
मुद्दै खारेज गरिदियो। अहिले पनि 6 वटामा अन्तरिम आदेश कायम छ, केही मुद्दाहरू विचाराधीन छन्। 61 उद्योगले यो महसुल नबुझाई अदालतको ढोका ढकढक्याउन पुगेका थिए। अदालतले कुनै पनि मुद्दामा महसुल तिर्न नपर्ने भनेर फैसला गरेन। जति गर्दा पनि महसुल नउठेपछि नेपाल विद्युत प्राधिकरणले 9 वटा उद्योगको लाइन काटेको छ। कुलमा 61 वटा उद्योगको लाइन काट्ने योजनामा प्राधिकरण छ। उद्योगीहरूले भन्दै थिए कि हामीले महसुल तिरिसकेका छौँ, 3 वर्षपछि काटेको बिलको महसुल तिर्न सक्दैनौँ, प्रिमियम शुल्क उठाउने अधिकार प्राधिकरणलाई छँदै छैन आदि इत्यादि। तर बिहिबार प्राधिकरणका कार्यकारी निर्देशकले झन्डै 1.5 घण्टा समय खर्चेर यो विवादका एक तहको चिरफार गरेका छन्। यो चिरफारका क्रममा पूर्वका 15 त्यस्ता उद्योगको पनि प्रसङ्ग आएको छ जसले लोड सेडिङका बेला बिजुलीमा अनियमितता गरेका थिए। घिसिङले प्राधिकरणको बक्यौता उठाउन खोज्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाही गर्न स्पष्टीकरण सोधेको सन्दर्भ पनि उल्लेख गरेका छन्। यो रिपोर्ट हेर्नुहोस्। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता महसुल तिर्न नपर्ने जिकिर उद्योगीहरूले गरिरहँदा नेपाल विद्युत प्राधिकरणले सम्पूर्ण आधार प्रमाण निर्देशनहरू सहित सो महसुल उठाएरै छाड्ने दृढता प्रकट गरेको छ। 9 ठूला उद्योगहरूको विद्युत लाइन काटेपछि प्राधिकरणमाथि चौतर्फी प्रश्न उठ्दा मौन रहेको प्राधिकरणले बिहिबार यस्तो मौनता तोड्दै कुलमा 61 उद्योगबाट महसुल उठाउन बाँकी रहेकाले ती सबैबाट रकम महसुल उपर गरिने र काटिएको लाइन जोडिने सम्भावना बिल्कुलै नरहेको प्रश्न पारेको छ। पत्रकार सम्मेलनकै आयोजना गरेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौता असुल हुनुपर्ने बुदागत तथ्य प्रस्तुत गरेका छन्, जसमा उनले अदालतका फैसला, संसदीय समितिहरूले दिएका निर्देशन, मन्त्री परिषदले स्वीकृत गरेको प्रतिवेदन र तत्कालीन विद्युत महसुल निर्धारण आयोगले दिएको निर्देशन बमोजिम बक्यौता असुलीबाट कुनै पनि हालतमा पछि नहट्ने संकेत दिएका छन्। बक्यौता महसुल असुल्ने सम्बन्धमा प्राधिकरणले 76 पुस 9 मा तत्कालीन ऊर्जा सचिवको संयोजकत्वमा गठित समितिले दिएको प्रतिवेदनलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटले स्वीकृत गरे बमोजिम असुल उपर गर्ने जनाएको छ। सो समितिले लोड सेडिङ कालमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बिजुली उपभोग गर्ने कालक्रम अनुसार फरक अवस्था भएको र त्यस्ता 3 कालमा बेग्ला बेग्लै ढङ्गले महसुल असुल गर्न भनेको सुझाव दिएको थियो। अहिले उद्योगीहरू असन्तुष्ट भएको र ट्रङ्क तथा डेडिकेटेड लाइनको प्रिमियम शुल्कमा पनि अलमल रहेको तर्फ प्राधिकरणले सुरुदेखिकै विवरण प्रस्तुत गरेको छ, जसमा 3 अवस्थाको महसुल असुली गर्नुपर्ने कसरी भयो र 1 अवस्थाबारे प्रश्न व्यवस्था हुनु, 2 कालबारे प्रश्न व्यवस्था नहुँदा पनि महसुल असुली प्रक्रियामा जानु परेको कारणबारे कार्यकारी निर्देशक घिसिङले प्रस्ट्याएका छन्। ऊर्जाका सचिवको संयोजकत्वमा गठित प्रतिवेदनले 72 साल माघदेखि 75 साल वैशाख 31 गतेसम्म डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको प्रिमियम महसुल असुल गर्न सिफारिस गरेको थियो। 72 रहेको 5 महिना र 76 देखि 77 असारसम्मको 2 कालको महसुल कसरी निर्धारण गर्ने भन्ने सम्बन्धमा विद्युत नियमन आयोगले निर्णय गर्नु भनेर सिफारिस गरेको थियो। सो प्रतिवेदनलाई मन्त्री परिषदले स्वीकृत गरेर कार्यान्वयनको निर्देशन दिइसकेको छ, तर विद्युत नियमन आयोगको लाचारीका कारण 72 सालको 5 महिना र 76-77 गरी 2 कालमा कसरी महसुल लिने भन्ने सवालमा कुनै निर्णय नै भएको छैन। 3 वर्षदेखि आयोगका पदाधिकारीले कुर्सी मात्रै ओगटेर बस्ने, तर उद्योगी रिसौलान् के भनेर निर्णय चाहिँ नगरेपछि अहिले प्राधिकरणले भनेको छ आयोगले निर्णय गर्दैन भने हामी काटिसकेको बिल बमोजिम महसुल असुली गर्छौं। पछि ग्राहकले पुनरावेदन गर्नुभयो भने न्यायिक निकायमा आफ्नो दलिल पेश गर्नेछौं। हामीसँग भएको डाटा, उपलब्ध डेटा र कुनैमा चाहिँ हाम्रो कर्मचारीको कारणले, उपलब्धताको कारणले 1 वर्षसम्म पनि डाउनलोड भएन भने त्यो मेटिँदै पनि जान सक्छ। तर त्यसको ब्याकअप त हामी त लगबुक हेर्छौँ। हरेक दिन हरेक व्यक्तिले साइन गरे हुन्छ, त्यहाँ हरेक व्यक्तिले साइन गर्छ त्यहाँ रिमार्क्समा। किनभने हाम्रो डाटा एम्पावर भयो, लगबुक भयो, टिओटी मिटर भयो, त्यो चाहिँ उसमा फ्लो भएको छ कि छैन भन्नेको त हरेक कुरा डाटा दिन सकिन्छ नि है। त्यो भएको हुनाले टिओडी मिटर मात्रै भनेर भन्नु भएन। यो त्यत्रो चाहिँ हाम्रो 15 जना इन्जिनियर लगाएर देशभरिको टिओटी मिटरको डाटा हामीले खोजेर एक चाहिँ कोठाभरि हामीले राखेका छौँ उपलब्ध भएसम्म। शिवम सिमेन्टको प्रकरण अरू सबै उद्योगहरूमा किन लागू भएन? 72 साल असार 13 गते प्रिमियम महसुलमा डेडिकेटेड विद्युत दिने निर्णय गरिएको थियो। प्रिमियम शुल्क लिएर डेडिकेटेड बिजुली बेच्ने प्राधिकरणले निर्णय गरेपछि तत्कालीन महसुल निर्धारण आयोगले त्यो निर्णय प्राधिकरणले गर्ने होइन भन्दै निर्णय लागू नगर्न निर्देशन दिएको थियो। तर आयोगले पनि सोही वर्षको पुस 20 मा प्रिमियम शुल्कमा डेडिकेटेड लाइन दिन सकिने प्रस्ताव अनुमोदन गर्यो। यति मात्रै भएन, साउनदेखि नै लागू हुने गरी प्राधिकरणको प्रस्ताव अनुमोदन गरिएको थियो। प्रिमियम दरको महसुल बमोजिम प्राधिकरणले 72 असारदेखिकै बिल काटेपछि शिवम सिमेन्ट अदालत पुग्यो। अदालतले पुस महिनामा प्रस्ताव अनुमोदन गरेको हो भने त्योभन्दा अघि 5 महिनाको बिजुलीमा प्रिमियम शुल्क लिन नपाइने फैसला गरिदियो। यो फैसलालाई अघि सारेर अहिले बाँकी उद्योगीले भनिरहेका छन् शिवमले पाएको छुट हामीले पनि पाउनुपर्छ। तर प्राधिकरणले भनिरहेको छ अदालतले शिवमको हकमा फैसला गरेको हो, तिमीहरू सबैसँग नलिनु भनेको होइन, यसकारण यो विषयलाई सामान्यकरण गर्न सकिँदैन।
अहिले प्राधिकरणले महसुल बुझाएर पनि पुनरावेदनमा जाने अधिकार उद्योगीलाई रहेको बताइरहेको छ। अहिले 100% रकम बुझाएर पुनरावेदन गर्न पाइन्थ्यो। अहिले त्यो अप्ठ्यारोलाई प्राधिकरणले 25% बुझाएर पनि पुनरावेदन गर्न मिल्ने बताएको छ। नियमावली नै संशोधन गरेर किस्ताबन्दीमा पनि महसुल बुझाउन सकिने बनाएको छ। दर्शकहरू, फलोअप रिपोर्टका रूपमा हामीले यो विषयलाई प्रस्तुत गर्यौं। खास गरी चौतर्फी आलोचनापछि कुलमान घिसिङले पत्रकार सम्मेलन मार्फत आफ्ना कुराहरू व्यक्त गरेका छन्। प्राधिकरणको तर्फबाट पनि यस सम्बन्धमा कुराकानी आएको छ र यसअघि हामीले उद्योगी व्यवसायीसँग पनि यसबारे कार्यक्रममा कुराकानी गरेका थियौँ। यस विषयलाई फेरि पनि फलोअप पक्कै पनि गर्नेछौँ। कार्यक्रमको अन्तिममा छौँ। एउटा सुखद विषय प्रस्तुत गरिहाल्छु। दलालको फन्दामा परेर संयुक्त अरब इमिरेट्सको राजधानी आबुधाबीमा बन्दक सरहको राजधानी अवस्थामा रहेकी एक नेपाली चेलीको उद्धार भएको छ। उनलाई जसले आबुधाबी पुर्याएको थियो उनै एजेन्टले हामीसँग 3 दिनभित्रमा नेपाल पठाउने बाचा गरेका थिए। हेटौडाकी ललिता चेपाङको उद्धारका लागि उनका पति पनि काठमाडौँमा भौतारिरहेका थिए। सिधा कुराबाट ललिताको अवस्था सार्वजनिक भएपछि दुबईमा रहेका केही समाजसेवी नेपालीहरू समेतको पहलमा उनी अहिले नेपाल आइपुगेकी छन्। यो सुखद रिपोर्ट हेर्नुहोस्। दलालको फन्दामा परेर युएस स्थित आबुधाबीमा बन्दी सरहको जीवन बिताउन बाध्य भएकी हेटौडाकी 30 वर्षीय ललिता चेपाङको सकुशल उद्धार भएको थियो। कार्यक्रम सीधा कुरा जनता संघको सहयोगमा ललिताको उद्धार भएपछि उनी मंगलबार स्वदेश फर्किएकी छिन्। आबुधाबीमा झण्डै 3 महिना नारकीय जीवन बिताउन बाध्य बनेकी ललिताले स्वदेश फर्किन पाएपछि खुसी व्यक्त गरेकी छिन्। मैले नयाँ जीवन पाएँ हैन, मृत्युको मुखबाट बचेर आएँ। यसको लागि यो 24 न्युजले मलाई बचाइदिनु भयो र सरहरूले पनि नयाँ जीवन दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। सरोज निरोला, प्रेम महतो र धीरन गौतमको गिरहले ललितालाई 13 असोजमा भिजिट भिसामा आबुधाबी पुर्याएको थियो। घरेलु कामदारका रूपमा आबुधाबी पुर्याएका उनीहरूले राम्रो काम र तलब सुविधा पाइने लालच देखाएका थिए। आबुधाबी पुर्याउन प्रेम महतोले ललिताबाट 40,000 रुपियाँ समेत असुलेका थिए। रोगी पतिको उपचार गर्ने र 13 वर्षीय छोरीको भविष्य बनाउन सकिन्छ कि भन्ने ठानेर ललिता पनि एजेन्टहरूको विश्वासमा परेकी थिइन्। यसबीच तनाव झेल्न नसकेर आफ्नो ज्यान लिने प्रयास समेत गरिन्, तर उनीसँगका साथीहरूले उनको ज्यान जोगाए। अब त जानै पाउँदैनस् भन्ने के, जतिखेर पनि जान पाउँदैनस्, अब त यतै मर्छस्, त जान पाउँदैन भन्ने सबैले भने पछाडि अनि म आत्ते पछाडि धेरै मर्नेसम्मको भएँ है। अनि कतिचोटि त अब यहाँ डोरी लाग्यो कि मैले डोरी लगाएको अनि खोलिदिनु भयो है। अनि त्यसपछि चाहिँ फेरि के भयो भने अनि सम्झाउन थाल्नु उहाँहरूले, त्यो काम गर्न आउनेहरूले सम्झाउनु भयो। त मऱ्यो भने तेरो आमा छ, बच्चा छ, श्रीमान छ भन्नुभयो। छोरी छ, एउटा छोरी छ हैन। अनि उसको के हुन्छ त एउटा मरेर सबैको आँखामा आँसु ल्याउन चाहन्छस्। सीधा कुरा जनता संघ मार्फत उद्धारका लागि सहयोग हुने थाहा पाएपछि बाँच्ने आशा पलाएको भन्दै उद्धारको बिलौना गर्दै अडियो सन्देश नै पठाएकी थिइन्। यो अडियो सन्देश सुन्नुहोस्। हजुरले उद्धार गरिदिनु भयो भने 4 महिना लागिसक्यो सर। मलाई त आज कति गयो के मार्नु गयो थाहा छैन। विदेशमा पत्नी उद्धारका लागि बिलौना गरिरहँदा यता उनका पति सुभाष पर्जा भने चटपटीमा थिए। पत्नीलाई नेपाल झिकाइदेऊ भन्दा एजेन्टहरूबाट धम्की र शास्ति मात्रै भोगेका सुभाष हाम्रो कार्यालयमा आएर आफ्नी पत्नीको उद्धारका लागि आग्रह गरेका थिए। मलाई झिक्नु पर्यो, कसरी भन्छ यता भन्यो, ऊ सुन्दैन। ऊ एजेन्टहरूले बुढीले यस्तै हेरेर कति भइसक्यो नि त पठाएको, तपाईँको समथिङ भयो कि महिनामा लागिसक्यो। मलाई एकदम गाह्रो भइसक्यो। मैले सहन नसक्ने क्षमता भइसक्यो। म नाजुक पुगिसक्यो। कहाँ हुन्छ, कता हुन्छ, गएर पहल गरिदिनु। त्यो सराहरूको टेलिभिजनहरू मैले पनि हेरिराखेको छु। त्यहाँ जानु, सोध्दै जानु, फोन लागेन भने हरेक गरे भनिरहन्छ। अनि मलाई गाह्रो हुन्छ, काम पनि गर्नु पऱ्यो। अब छोरीको फिसहरू आउँछ, तिर्नु पऱ्यो है। ललिता र सुभाषको यो बिलौना सुनेपछि हामीले ललितालाई भिजिट भिसामा आबुधाबी पुर्याउने मध्येका एक सरोज निरोलालाई सम्पर्क गरेका थियौँ। सरोजले 3 दिनभित्रमा ललितालाई नेपाल झिकाउने बाचा गरेका थिए। यो पनि सुन्नुहोस्। 3 दिन पर्खौँ होइन त। गत कार्यक्रममा हामीले ललिताको विषयमा रिपोर्टिङ गरेका थियौँ। हाम्रो सम्पर्कमा आएको 3 दिनमा नै उनी उद्धारपछि नेपाल फर्किएकी छिन्। ललिता नेपाल फर्किएपछि सुभाष पनि प्रसन्न बनेका छन्।
जुन म आउने दिनको भोइस उसले रुँदै पठाएको थियो, हजुरले पनि सुनेको थियो। म आत्तिएर मैले यता पढाइ छैन नि त सर, अब पढाइ नभएपछि अब कता कता अब हेरेको भरमा खोज्दै हिँड्दा म कति 3-4 घन्टा हिँडेँ यो एरिया, अनि पत्ता लगाउनु नसकेर यहाँ माथि चोकमा पुगेपछि पठाउलाई सोद्धाखेरि अनि पठाउले मलाई थाहा छ ल पुऱ्याइदिन्छु भनेर अनि ठ्याक्क ल्याएर पुऱ्याउनु भयो। अनि त्यसको खुसी लागेर अनि ललिताको उद्धारमा मकवानपुर फाउन्डेसन युएका अध्यक्ष तथा एनआरएनए युएका सदस्य सुनिल पराजुली र पत्रकार उमाकान्त पाण्डेले पनि सहयोगी भूमिका निर्वाह गरेका छन्। दर्शक महानुभावहरू, यो सुखद रिपोर्ट हामीले प्रस्तुत गर्यौँ। खास गरी ललितालाई दलालहरूले भिजिट भिजामा घरेलु कामदारका रूपमा युएई पुर्याएका थिए, जुन गैर कानुनी हो। यसरी गैर कानुनी रूपमा नेपाली चेलीहरूको बाध्यता व्यवस्थालाई भनौँ न एक हिसाबले प्रलोभनमा पारेर लोभ लालच देखाएर उनीहरूलाई व्यवस्थाको फाइदा उठाउँदै यो गैर कानुनी तवरले पुर्याउन पाइँदैन। त्यस्ता पुर्याउने जति पनि दलालहरू हुनुहुन्छ उहाँहरूलाई खबरदार भन्न चाहन्छौँ र एकपछि अर्को गर्दै यस्ता किसिमका हरकत गर्ने दलालहरूलाई कार्यक्रम मार्फत पर्दाफास गर्नेछौँ र यी चेलीहरूलाई सहयोग गर्ने जो विदेशमा अलपत्र परेका छन् तिनको उद्धार गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 9815 72424मा देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, अप्ठ्यारो परिस्थितिमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। तपाईँका कुनै पनि किसिमको समस्याको समाधान खोज्ने र कुनै पनि गुनासोको सम्बोधन गर्ने प्रयास हामी कार्यक्रम मार्फत गर्दै आएका छौँ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।